सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रमा पहिरोमा पुरिएर एकजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। शुक्रबार बिहान 10:30 बजे बुटवलबाट पाल्पातर्फ आउँदै गरेको LU-1J-2617 नम्बरको जिपलाई माथिबाट खसेको पहिरोले पुर्दा गुल्मी छापचौर बस्ने चालक कमल सुनारको घटनास्थलमै मृत्यु भएको हो। घाइतेहरूको बुटवल लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। यसैगरी पाल्पाबाट बुटवलतर्फ जाँदै गरेको LU-2J-5938 नम्बरको स्कार्पियो पनि पहिरोले पुरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। सिद्धबाबा ड्याम साइट हेडबक्स नजिकै दुर्घटना भएको हो। 1 महिना अघि मात्र पहिरोमा परि एकजना मोटरसाइकल चालकको पनि मृत्यु भएको थियो। रातभरि परेको पानीको कारण सिद्धबाबामा पहिरो झरेको हो। ढुङ्गा सहित पहिरो खसेपछि अवरुद्ध बनेको सिद्धार्थ राजमार्ग केही समयपछि एकतर्फी सञ्चालन आएको थियो। आफ्नो मनोकामना पूरा हुने आशमा सिद्धबाबा पुग्नेहरू यहाँको पहिरोबाट सधैँ त्रसित हुने गरेका छन्। सडकमा कति बेला पहिरो आउँछ भनेर पूजा गर्दा पनि भयभीत हुने अवस्था रहेको छ। सिद्धबाबा दैनिक पूजा गर्नेहरूको सङ्ख्या 500 देखि 2000 सम्म रहेको मन्दिर व्यवस्थापन समितिको तथ्याङ्कमा रहेको छ। समस्या र भय सिद्धबाबा मन्दिरमा पूजा गर्न जानेहरूको मात्र होइन, बुटवल पाल्पा आवत जावत गर्ने सबै यात्रुको हुने गर्दछ। उनीहरूका लागि सिद्धबाबामा माथिबाट खस्ने पहिरोको सधैँ जोखिम रहेको छ। धुले पहिरो र हिले पहिरो दुवैको त्रासका बीच यो मार्गमा दैनिक साना ठुला 1800 सवारी साधनहरू हिँड्ने गर्दछन्। त्यसमा यात्रा गर्ने सबै सिद्धबाबा पुग्दा एकपटक झसङ्ग हुन्छन्। ट्राफिक प्रहरी कार्यालय बुटवलका अनुसार सिद्धबाबा क्षेत्रको 3.5 किलोमिटर सडकमा 113 वटा साना ठुला पहिरा रहेका छन्, जसले वर्षिनी यात्रुहरूको ज्यान लिइरहेको छ। 2028 सालमा खोलिएको सिद्धार्थ राजमार्गमा माथि पहाड छ भने तल खोला रहेको छ। पटक पटक पहिरोले धेरैको ज्यान लिएपछि सिद्धार्थ राजमार्ग अहिले काल राजमार्गमा परिणत भएको छ। यहाँ भएका दुर्घटनाका तथ्याङ्कलाई केलाउने हो भने यो सडक कति जोखिमपूर्ण छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। बुटवल र पाल्पाको सिमाना क्षेत्रमा पर्ने बुटवलदेखि दोबानसम्म पर्ने 5 किलोमिटर क्षेत्रमा प्रत्येक वर्ष यात्रुले ज्यान गुमाउनु परेको छ। भारत सरकारको सहयोगमा निर्माण भएको सिद्धार्थ राजमार्गको अन्य क्षेत्रभन्दा सिद्धबाबा दोबान क्षेत्रमा धेरै पहिरोले क्षति पुर्याएको छ। चरचरे, झुम्सा, सिस्ने जस्ता ठाउँहरू पनि ससाना पहिरोहरूले सताएको छ। यदि तपाईँ हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तल रहेको सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुहोला।